V1 लाई के भनिन्छ मैले जुन यहाँ V1 देखाएको छु नि यो V1 मैले V1 यहाँ देखाएको छु यति कसैले भन्न सक्नुहुन्छ V1 भने के क्लियरेन्स भनौँ हो सर क्लियरेन्स भल्युम अनि V2 भनेको यो जसले भन्दा नि हुन्छ त्यस्तो नाम त मैले स्वेफ्ट है र V3 भनेको इफेक्टिभ स्वेफ्ट ठीक छ सिंगल स्टेज कम्प्रेसन र टीएस डायग्राम कस्तो हुन्थ्यो भने कन्स्टेन्ट प्रेसर लाइन भनेको यसरी हुन्छ हैन अब एडियाबेटिक भयो भने अलि कम्प्रेसन एडियाबेटिक छ भने जस्तो भन्नु आइसोथर्मल छ भने यो भनेको 1 देखि 2 हाम्रो न एडियाबेटिक हुन्छ न आइसोथर्मल हुन्छ बिचमा कतै हुन्छ प्रेसर बढ्यो कन्स्टेन्ट प्रेसरमा भोल्युम घट्छ अनि त्यसपछि फेरि तल आउँछ टीबी डायग्राम इम्पोर्टेन्ट छ हाम्रो टीएस डायग्राम त्यति इम्पोर्टेन्ट छैन एरिया अन्डर टीएस डायग्रामले के दिन्छ जस्तै एरिया अन्डर पीवी कर्वले टीएस कर्व डायग्राम भन्दा पनि टीएस कर्व भनौँ न एरिया अन्डर पीवी कर्वले वर्क डन दिए जस्तै एरिया अन्डर टीएस कर्वले के दिन्छ हीट हो गया सर हीट त्यस्तो यसको वर्क डन को हामीले फर्मुला डिराइभ गरेका छौं n/n-1 p1 अब स्वेट भोल्युमलाई मैले vs लेखेको अथवा v1 - v2 लेख्न पनि पाइयो यो र भोल्युमेट्रिक एफिसिएन्सी भनेको के को रेशियो के कुन दुईटा भोल्युमको रेशियो थियो इफेक्टिभ स्वेप्ट भोल्युम र स्वेप्ट भोल्युम इफेक्टिभ स्वेप्ट बाइ स्वेप्ट V3 over V2 हाम्रो केसमा है मैले यतिकै यो भित्र लेख्न पाइएन अब यसलाई भित्र लेख्न पाइएन है किनभने 3 माथि दिइसकेका छौँ हामी त्यो इसको फाइनल एक्सप्रेसन हामीले यति लेखेको वेयर के भनेको के हो त
क्लियरेन्स यो भोल्युम V3 क्लियरेन्समा स्वेप्टलाई हामीले के भन्यौं ठीक छ त्यसपछि हामीले यसको लिमिटेसन के देख्यौं त सिंगल स्टेज कंप्रेसर्स को लिमिटेसन के थियो त कुन केसमा सिंगल स्टेज कंप्रेसर्सहरु इनइफेक्टिभ हुन्छ अथवा इनएडवाइजेबल भनिन्छ त्यहाँसम्म जानु एडवाइजेबल होइन पहिलो भनेको हाई प्रेसर रेशियो हैन प्रेसर रेशियो हाई हुँदा के हुन्थ्यो त स्वेप्ट भोल्युम नै घट्थ्यो डेलिभरी भोल्युम नै घट्दै जान्छ जति हाई प्रेसर त्यति डेलिभरी भोल्युम घट्दै जाने ठीक छ हाई प्रेसर रेशियो भयो भने त हिट पनि हाई हुने भयो त्यसपछि यसको स्ट्रेन्थ पनि हाई बनाउनु पर्यो हामी रोबस्ट बनाउनु पर्यो हाई हिट रेजिस्टेन्ट हैन हाई हिट आउने भएको हुनाले हाई हिट रेजिस्ट गर्न सक्ने अब त्यतिको थर्मल स्ट्रेसहरु रेजिस्ट गर्न सक्ने मेकानिकली स्ट्रङ कम्प्रेसर बनाउनु पर्यो अर्को कुरा प्रेसर रेशियोले गर्दा के हुन्थ्यो त स्वेट भोल्युम घट्थ्यो त्यसले गर्दा डिस्चार्ज भोल्युम घट्थ्यो र अल्टिमेटली एउटा पोइन्टमा हामीले के भने हेरेका थियौं भने डिस्चार्ज भोल्युम 0 सम्म पनि जान्छ यदि त्यो अब सर्टेन रेन्जको लागि यसलाई बढाउँदै गयो भने यसलाई हामीले बढायौं मानौं प्रेसर रेशियो बढाउँदै गयौं भने एउटा यस्तो पोइन्ट आइपुग्छ जब कि डिस्चार्ज नै हुँदैन हैन यो डिस्चार्ज प्रेसर यो प्रेसर रेशियो बढाउँदै गएपछि सिंगल स्टेज कंप्रेसर्सहरु इनइफेक्टिभ देखिए त्यो सिंगल स्टेज कंप्रेसर इनइफेक्टिभ देखिएको भएर के इन्ट्रोड्युस गरियो त मल्टी स्टेज कंप्रेसर मल्टी स्टेज कंप्रेसर्सले के एडभान्टेज दिने भयो त यसको जे लिमिटेसन थियो त्यो एडभान्टेज त दिनु पर्यो हामीलाई मल्टी स्टेज कंप्रेसरमा हामी के गर्छौं एज द नेम सजेस्ट्स we have multiple stages of compression ठीक छ so सुरुमा we have low stage the low pressure compressor भनेको इनलेट बाट एटमोस्फियर बाट एयर लियो अनि यसमा बिचमा हामीले एउटा कम्पोनेन्ट हुन्छ त्यो अहिले भन्नु These are intercoolers. Intercoolers. अब intercoolers राख्नुको कारण के? PV डायग्राम बनाउँछु है मैले क्लियरेन्स अहिले हामी लिदैनौं क्लियरेन्सको पछि लिन्छौं हामी जस्तो कि लो प्रेसर इन्टरमिडिएट प्रेसर हाई प्रेसर मतलब दुईटा मात्र स्टेज छ अहिले हामी के भन्छौं दुईटा मात्र स्टेज छ धेरै स्टेज देखाइराख्न इम्पोर्टेन्ट छैन कुरा दुईटा स्टेज इनफ हुन्छ है सो एउटा स्टेजमा यहाँ कम्प्रेसन भयो लो प्रेसर सिलिन्डरबाट P1 प्रेसरमा इनलेट भएर P2 प्रेसर र V2 भोल्युम V1 भोल्युम ठीक छ यहाँ P1 V1 थियो
कम्प्रेस गरेर अहिले P2 V2 भन्नु प्रेसर बढ्यो भोल्युम घट्यो सो अहिले इन्टरकुलर छैन भने है इन्टरकुलर छैन भने यो P2 V2 यहाँ जान्छ अनि त्यसले कम्प्रेस गर्छ भनेपछि यहाँ गएर कम्प्रेस गर्यो र फेरि यसले अब यसको इन्डेक्स जुन कम्प्रेसनको इन्डेक्स छ पोलिट्रोपिक इन्डेक्स त्यो सेम छ भने त्यही रेटमा गर्ने नभए फरक भए पनि यो अलि म एउटा सिंगल लाइन तान्छु किनभने यो 2 मा जुन आउटपुट आछ लो प्रेसरबाट त्यो हामीले यो लो प्रेसर सिलिन्डरको भयो यो हाई प्रेसरमा दुईटा मात्र छ अहिले 3 सँग कम्प्रेस गर्यो भनेपछि यसमा फरक के पो त यो त सिंगल स्टेज जस्तै हुन्छ नि हामीले यसलाई स्टेज मात्र चेन्ज गर्दियो भने स्टेजेसहरुमा स्प्लिट गर्दियौ भने एउटा बेनिफिट के हुन्छ भने स्टेजेसहरुमा स्प्लिट गर्दा के बेनिफिट हुने भयो त प्रेसर रेन्ज इन्डिभिजुअल कम्प्रेसर्सको लागि प्रेसर रेन्ज लिमिटमा राख्न सक्छौं हामीले एउटा यो बेनिफिट हुने तर त्यसले के फरक पार्यो त यसले पनि सिंगल स्टेज जस्तै एड गर्दैछ के फरक छ यसमा प्रेसर रेन्ज बढाउँदै गयो भने आखिर सिंगल स्टेज जस्तै माथि कन्भर्ज भएर जान्छ प्रेसमा पनि डेलिभरी घट्दै जान्छ वर्क डन पनि त्यति नै लाग्छ भनेपछि यसमा केही त बेनिफिट हुनु पर्यो हामीलाई अनि त्यसको लागि के गरिन्छ भने इन्टरकुलर्स एड गरिन्छ इन्टरकुलर्सले के गर्छ त नाम जस्तै काम छ यसको ठीक छ यहाँ पाइप्सहरुमा कुलेन्ट हुन्छ है एउटा इनलेट गराउँछौं हामीले हट एयर र आउटलेट गराउँछौं हामी कुल एयरले आफ्नो हिट कुलेन्टहरुलाई दिन्छ पाइपमा कन्टिन्युअसली कुलेन्टहरु रन भइरहन्छ है कन्टिन्युअसली फ्लो गरिरहन्छ पाइपमा दे एक्सट्र्याक्ट हिट फ्रम द एयर दैट कम्स फ्रम लो प्रेसर सिलिन्डर भनेपछि यहाँबाट आएको एयर इट गोज इन्टु द इन्टरकुलर where the heat carried by the air is exchanged to the coolant. The coolant takes the heat and cools down the air. Cool down गरेपछि के हुने भयो र कति cool down गर्ने कति cool down गर्छौं भने भनौं इनिशियली the temperature of the air in the inlet of low pressure cylinder was T1. अब कम्प्रेसन भइसकेपछि T2 पुग्छ होला यो पोइन्टमा इन्टरकुलरले के गर्छ भने इट रिड्युसेस इट्स टेम्परेचर टु T1 भनेपछि T2 मा चिसो भइसक्यो एयरलाई T1 मा रिड्युस गरिदिन्छ व्हिच मीन्स टेम्परेचर इक्वल गर्नु भनेको आइसोथर्मलको कर्भ जानु सो एक्चुअली आइसोथर्मल यदि यहाँ थियो भने अब यो यहाँ आइपुग्छ आइसोथर्मल हुँदा त सबभन्दा मिनिमम एरिया हुन्छ नि मिनिमम वर्क डन सो जुन मिनिमम वर्क डनको कन्डिसन हुन्छ त्यहाँ ल्याएर पुर्याइदिन्छ इन्टरकुलर अब हामी यहाँबाट फेरि कम्प्रेसन गर्छौं जे हाम्रो n को भ्यालु जति छ त्यसको बेसिसमा फेरि यहाँबाट कम्प्रेसन हुन्छ सो यहाँ के देखियो त यति के देखियो बेनिफिट अथवा यति हामीले वर्क डन मिनिमाइज गरेन हैन यतिको वर्क डन त मिनिमाइज गरियो सो मल्टी स्टेज कम्प्रेसनमा इन्टरकुलर राखेर के बेनिफिट्स हुन्छ त मल्टी स्टेज कम्प्रेसनको बेनिफिट्स अथवा एडभान्टेजेस भन्नु सिंगल स्टेजको जे लिमिटेसन थियो दैट मस्ट बी एन एडभान्टेज भनेपछि त्यसको लिमिटेसन्सहरुलाई ओभरकम गर्नु पर्यो यसले पहिले त इन्टरकुलर्स युज गरियो use of intercoolers
What do the intercoolers do? They cool down the temperature of air after compression. अर्को इसको एडभान्टेज के हो त पावर रिक्वायरमेन्ट रिड्युस गरायो कोसँग कम्पेयर गर्दा compared to single stage compressors. Same quantity of air, rough pressure ratio. Same pressure ratio र quantity of air को लागि जति पावर सिंगल स्टेज कम्प्रेसरमा चाहिन्छ त्यो भन्दा कम पावर मल्टी स्टेज कम्प्रेसरमा चाहिन्छ। पावर कहाँ हामीले बचायौं त्यो मैले भने पनि अहिले त्यो अहिले हामी म्याथमेटिकली पनि हेर्छौं। सो एउटा पावर रिक्वायरमेन्ट हुने भयो। अर्को के त बेटर मेकानिकल ब्यालेन्स। यो मेकानिकल ब्यालेन्स भनेको के हुन्छ भने रोटेटिङ पार्ट्स हुन्छ नि रोटेटिङ अथवा मुभिङ पार्ट्स त्यहाँ के हुन्छ भनेदेखि इम्ब्यालेन्सेस आर प्रोन टु अकर। इम्ब्यालेन्सेस भनेको त्यो अब मास इम्ब्यालेन्स हुन सक्छ अनि कुनै पनि हामीले मुभिङ पार्ट्स अथवा रोटेटिङ कम्पोनेन्ट बनाउँ जस्तै क्र्याङ्क नै हुन्छ यसमा। त्यसमा के हुन्छ भनेदेखि मास त अब म्यानुफ्याक्चर गर्दाखेरि के एम गरिन्छ भने मास इज प्रपरली डिस्ट्रिब्युटेड चारैतिर हैन। यसरी क्र्याङ्क पनि चारैतिर प्रपरली मास डिस्ट्रिब्युट गर्छ। कुनै एउटा एक्सिस अफ रोटेसन होला त्यसमा रोटेट गर्छ। र विथ टाइम के हुन सक्छ भने यसमा इम्ब्यालेन्सेस आउन सक्छन् जसले अब मास इम्ब्यालेन्सले गर्दा पनि यस्तो हुन्छ कतै मास बढी र कतै कम भयो भने अनब्यालेन्स अथवा इम्ब्यालेन्स आउँछ मुभिङ कम्पोनेन्ट्सहरुमा रोटेटिङ कम्पोनेन्ट्सहरु मेजर। हो यो इम्ब्यालेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु स्पीड अफ रोटेसन। डाइरेक्टली प्रोपोर्सनल इन द सेन्स स्पीड अफ रोटेसन जति बढ्छ इम्ब्यालेन्सेस आर मोर लाइकली टु अकर। हाई स्पीड अफ रोटेसनमा सानो मास इम्ब्यालेन्सले पनि ठूलो इफेक्ट बनाउन सक्छ। सो हामीले मल्टी स्टेज कम्प्रेसर्स युज गर्दा के गर्दैछौं भने तीनवटा अथवा मल्टिपल मोर देन वन स्टेजेस अफ कम्प्रेसन युज गर्दैछौं जसमा के भइराछ त सेम प्रेसर रेशियोको काम हामी बाढिला छ। एउटालाई यति अर्कोलाई यति। सो के भइराछ त यहाँ हामी त्यति बढी स्पीड अब्टेन गर्नु परेको छैन, त्यति टर्क रिक्वायरमेन्ट छैन, त्यति पावर रिक्वायरमेन्ट छैन। हाई पावर रिक्वायरमेन्ट हाई स्पीडमा के हुन्छ इम्ब्यालेन्सेस आर मोर लाइकली टु अकर। सो हामीले डिस्ट्रिब्युट गर्दैछौं लोड इन अ सेन्स हैन तीन मल्टिपल स्टेजेसमा डिस्ट्रिब्युट गर्दैछौं। त्यस सेन्समा के हो त मेकानिकल ब्यालेन्स इज बेटर देन सिंगल स्टेज कम्प्रेसर्स। अर्को प्रेसर रेन्जको कुरा गरौँ। इन्डिभिजुअल जुन स्टेजेस अफ कम्प्रेसर्स छन् त्यो तीनवटा कम्प्रेसर युज गर्छ भने है लो प्रेसर इन्टरमिडिएट प्रेसर हाई प्रेसर योभन्दा बढी नै हुन सक्छ। 4 स्टेजेस पनि हुन सक्छ 5 2 जति पनि मोर देन 1 छ भने त्यसलाई हामी मल्टिपल स्टेज कम्प्रेसन भन्छौं। इफ सिंगल स्टेज कम्प्रेसन और आर प्रेसर रेशियो इज 10 लेट्स अज्युम है 10 टाइम्स हामीले प्रेसर इन्क्रिज गर्न पर्ने छ। So in single stage compressor, a single compressor had to achieve this ratio, but in multiple stage we can split this pressure range into 2 or 3 different stages or multiple stages. So पहिलोले 2 times बढाउला, त्यसपछि त्यसकोले 4 times बढाउला, अर्कोले 3 times बढाउला. The pressure range or the pressure ratio for individual cylinder or individual compressor gets split. Which means the pressure range is reduced. Individual cylinder को हेर्ने हो भने त किनभने त्यति धेरै प्रेसर रेन्ज त अचिभ गर्नु पर्दैन। सो प्रेसर रेन्ज इज केप्ट विदिन लिमिट।
प्रेसर रेंज लिमिट भित्र छ भने के हुने हो त अब प्रेसर रेंज को डिसएडभान्टेज के हुन्छ जति हाई प्रेसरमा हामी काम गर्छौं यहाँ के भइरहेछ भने सिलिन्डर भित्र पिस्टन रन गर्दैछ पिस्टनमा के हुन्छ त हामीले अस्ति कुरा गरेका थियौं रिङ्सहरु हुन्छ है रिङ्सहरु के काम गर्छ त कम्प्रेसन रिङ्सहरुले पिस्टन र सिलिन्डर त टाँसिएर हिँड्दैन हैन टाँसियो भने फ्रिक्सन लस हुन्छ सो थोरै क्लियरेन्स हुन्छ यो दुईटाको बिचमा जसमा हामीले लुब्रिकेन्टको लेयर राखेका हुन्छौं र रिङ्सहरु राखेका हुन्छौं पिस्टनमा कम्प्रेसन रिङ्स ओइल रिङ्स हैन कम्प्रेसन रिङको काम के त टु स्टप लिकेज भनेपछि यो जुन जहाँ कन्ट्याक्ट भइरहेछ पिस्टन र सिलिन्डरको त्यो पोइन्टहरुबाट लिकेज हुनबाट बचाउँछ त्यो कम्प्रेसन रिङ्स अब लिकेज भनेको इट इज डिपेन्डेन्ट अपन द प्रेसर इनसाइड यहाँ भित्र कति बढी प्रेसर छ त्यति बढी छ लिकेज को प्रोबेबिलिटी हैन लाइकलीनेस त्यति बढ्छ सो मोर द प्रेसर इनसाइड सिलिन्डर लिकेज इज मोर लाइकली टु अकर जति हाई प्रेसरमा लान्छौं हामी लिकेज हुने चान्सेस त्यति बढ्छ सो अब प्रेसर रेन्ज विदिन लिमिट राख्यो भने एउटा बेनिफिट के भयो त रिडक्सन इन लिकेज अर्को के हो त टेम्परेचर पनि हैन लो टेम्परेचर छ किनभने वी आर युजिङ इन्टरकुलर्स प्रेसर रेन्ज पनि त्यति धेरै छैन जसले कि एउटा स्टेजमा त्यति एक्सेसिभली हाई टेम्परेचर गेन गरोस् र इन एडिसन टु दैट वी आर युजिङ इन्टरकुलर्स व्हिच रिड्युस द टेम्परेचर बिट्विन टु स्टेजेस जसले गर्दा के भयो लो टेम्परेचरले गर्दा के भयो अथवा हाई टेम्परेचरले गर्दा सिंगल एक्टिङमा जसको हामीले डिसएडभान्टेजमा कुरा गरेका थियौं यो डिसएडभान्टेज हुनुपर्ने सिंगल एक्टिङको फर हाई प्रेसर भयो भने हाई टेम्परेचर एट हाई टेम्परेचर viscosity of lubricants decreases धेरै हाई टेम्परेचर भयो भने के भयो त एउटा सर्टेन रेन्जको लागि त विस्कस फ्लुइड सेलेक्ट गरिन्छ जसले त्यो रेन्ज अनुसार आफ्नो प्रपर्टीले एडजस्ट गर्दै काम गर्छ तर बियोन्ड दैट लिमिट गयो भने एक्सेसिभली हाई रेन्जेस अफ टेम्परेचर भयो भने के हुन्छ भने त्यो विस्कोसिटीमा अनप्रेसिडेन्टेड चेन्जेस आउँछन् हैन एक्सेसिभ हाई टेम्परेचर गयो भने एकदम पातलो हुन्छ फ्लुइड हामीलाई के चाहिन्छ भने अलिअलि बाक्लो जुन बाक्लोपन हुन्छ नि फ्लुइडको जुन हामीलाई विस्कोसिटी भन्छौं रेजिस्टेन्स बिट्विन टु एडजेसेन्ट लेयर्स त्यो रेजिस्टेन्स घट्छ टेम्परेचर बढ्यो भने त्यो रेजिस्टेन्स घट्यो भने फ्रिक्सन बढ्छ लुब्रिकेन्टको इफेक्ट घट्यो भने रोटेटिङ अथवा मुभिङ पार्ट्सहरुको बिचमा फ्रिक्सन बढ्यो भने लसेसहरु बढ्यो सो इम्प्रुभड lubrication improved छ भने reduce in losses due to friction भयो भने heat को फर्ममा लस हुन्छ अथवा अरु लसेसहरु हुन सक्छन् र यसमा अर्को के पनि देखिन्छ भने improved volumetric efficiency यो जब हामी भोल्युमेट्रिक एफिसिएन्सी को कुरा गर्छौं त्यतिखेर आउँछ भोल्युमेट्रिक एफिसिएन्सी भनेको कति स्पेस छ फिल गर्नलाई र कति एक्चुअली गर्छ हैन त्यो त्यसको भोल्युमेट्रिक एफिसिएन्सी सो यति भोल्युम भर्न सक्ने क्यापेसिटी छ व्हिच मिन्स पिस्टन यो पोइन्ट देखि यहाँसम्म मुभ गर्छ व्हिच मिन्स यति भोल्युम भर्न सक्थ्यो तर कति भर्छ त्यो भनेको भोल्युमेट्रिक एफिसिएन्सी त्यो भोल्युमेट्रिक एफिसिएन्सी हामी हेर्छौं कसरी इम्प्रुभ भयो भनेर र अब प्रेसर रेन्ज कम भएको हुनाले these are lighter in construction हाई प्रेसर र हाई थर्मल स्ट्रेसेस विथस्ट्यान्ड गर्ने मटेरियल राख्नु पर्दैन थर्मल स्ट्रेसेस पनि कम छ बिकज टेम्परेचर इज लो एन्ड प्रेसर रेशियो इज अल्सो लो which lets us build light machines धेरै रोबस्ट धेरै बलियो धेरै गरुङ्गो बनाइराख्नु पर्दैन these are lighter in constructions so धेरै बेनिफिट छन् मल्टी स्टेज कम्प्रेसन को ओभर सिंगल स्टेज कम्प्रेसर्स सो अहिले जति पनि इन्डस्ट्रियल युजेसहरुमा हेर्छौं त्यहाँ म्याक्सिमम मल्टी स्टेज कम्प्रेसर्स नै भेटिन्छन्
because of these benefits. अब यसको डिसएडभान्टेज भन्ने हो भने के मात्र हुन्छ त एउटा हाई कस्ट किनभने यसमा नम्बर अफ पार्ट्स बढी युज गर्छन् इन्टरकुलर्स मल्टिपल नम्बर अफ सिलिन्डर्स त्यसले गर्दा के हो त कस्ट अलि बढेर जान्छ एक्सपेन्सिभ हुन्छ इन कम्पेरिजन टु सिंगल स्टेज फेरि सिंगल स्टेजसँग हामी कम्पेयर गर्दैछौँ अब कस्टली हुनु अथवा एक्सपेन्सिभ हुनु चिप हुनु त्यो कम्पेरेटिभ कुरा हो इन कम्पेरिजन टु सिंगल stage compressors for same capacity and same pressure ratio. एउटा प्यारामिटर सेम राखेर हामी कम्पेयर गर्ने त्यस्तो गरियो भने मल्टिपल स्टेज कम्प्रेसर्स आर एक्सपेन्सिभ ठिक छ यसको पीवी डायग्राम फेरि एकचोटि बनाउँछु किनभने हामीलाई वर्क डनको एक्सप्रेसन निकाल्न पर्ने छ यो विदाउट क्लियरेन्स है पहिले हामी विदाउट क्लियरेन्स हेर्दैछ ठीक छ टु स्टेज हेरौँ एउटा लो प्रेसर अर्को हाई प्रेसर मल्टिपल स्टेज पनि बनाउन सकिन्छ नबनाउन सकिने होइन तर टु स्टेजको हेरौँ सुरुमा के भयो त सक्सन भयो द लो स्टेज compressor sucks air from the atmosphere and it compresses the air compress गर्छ यो अझ माथिसम्म बनाइदिनु त ठीक छ 1 यो भनेको intermediate pressure यो भनेको inlet pressure and this is discharge pressure ठीक छ अब मैले यो PV to the power n is equal to constant सिंगल स्टेज कम्प्रेसर को PV बनाएँ बट हाम्रो केसमा के हुन्छ भने बिकज अफ द इन्टरकुलर्स अब मैले के गर्छु त यहाँ आइसोथर्मलको एउटा कर्भ बनाउँछु अझ स्टिप जान्छ यो कर्भ यो ब्लू कलरको के हो त आइसोथर्मल कम्प्रेसन आइसोथर्मल हुँदा एरिया मिनिमम हुन्छ भनेर हामीले अस्ति यो डिस्कस गरिसकेका छौँ सो आइसोथर्मलको सबभन्दा स्टिप जान्छ सो बिकज अफ द इन्टरकुलर्स यहाँ के हुन्छ भनेदेखि इन्टरकुलर थिएन भने यहाँसम्म जान्थ्यो 2 पोइन्टसम्म र यहीँबाट कम्प्रेसन हुन्थ्यो त इन्टरकुलर्सले के गर्छ दे कुल डाउन द टेम्परेचर अफ आउटलेट लो प्रेसर सिलिन्डर आउटलेट टु T1 सम्म कुल गरिदिन्छ T1 सम्म कुल गर्नु भनेको 2 इज एक्चुअली हियर माथि गएर फेरि फर्केर आयो अब यहाँबाट आइसोथर्मल जाने हो भने यस्तो जान्छ तर आइसोथर्मल जाँदैन PV पावर एन्ड कन्स्टेन्ट यस्तो एउटा कर्भ जान्छ होला है दिस इज अगेन PV टु पावर इक्वल टु कन्स्टेन्ट किनभने 2 देखि सेकेन्ड सिलिन्डरको इनलेटदेखि आउटलेटसम्ममा आइसोथर्मल त जाँदैन अब अझै एउटा स्टेज थप्यो भने फेरि यहाँ फर्किन्छ फेरि PV टु द पावर एन भएर जान्छ इन्टरकुलर लागेको हुन्छ इन्टरकुलरले यो पोइन्टमा फर्किन्छ अनि फेरि यहाँबाट PV टु द पावर एन इज इक्वल टु कन्स्टेन्ट पोलिट्रोपिक प्रोसेस हुँदै इट गेट्स कम्प्रेस्ड हामी 2 स्टेज मात्र हेरेको छौँ त्यही भएर लो प्रेसर हाई प्रेसर this is
without intercooling, correct? And this is with perfect intercooling. Perfect intercooling is where the temperature of outlet is reduced to T1. If you do that, we call it perfect intercooling. So with perfect intercooling and without intercooling, what do we have here? This is the amount of work which we can save. The shaded area is the amount of work which you can save in multi-stage compressions with the help of perfect intercooling. So 1, 2 prime, 2, 3, 3 prime, 4, 5, 6. Cerebral, yeah, for cerebral. ठीक छ यो पीवी डायग्राममा त कन्फ्युजन छैन होला अब वर्क डन हुन्छ सिंगल स्टेज कम्प्रेसन थियो भने किनभने वी आर कम्पेयरिङ विथ सिंगल स्टेज कम्प्रेसर्स सिंगल स्टेज कम्प्रेसर को अघि मैले वर्क डन को फर्मुला लेखेको थिएँ W is equal to n over n minus 1 सिंगल स्टेज भएको 1 देखि 3 प्राइम को बाटोहरु जान्छ so P1 V1 times P3 by P1 P3 prime 3 4 all are equal so we can write P3 n minus 1 over n minus 1 this is the work done for single stage compressor now for two stage compressors two भनेको minimum requirement to be called multi-stage compressors और two को निकाल्छौं त्यहाँबाट एउटा जनरल एक्सप्रेसन आउँछ र जनरल एक्सप्रेसन नै हामी n नम्बर अफ स्टेजेस को लागि पनि वर्क डन निकाल्न सक्छौं अब two stage compressors मा if we calculate work done without intercooling it is equal to single stage compression without intercooling मा work done is equal to single stage compression without cooling W is n by n minus 1 P3 by P1 n minus 1 by n minus 1 ठीक छ there is no change यतिको वर्क डन एड गर्यो त्यसपछि माथिको वर्क डन एड गर्यो which will be equal to this मैले डाइरेक्टली लेख्दिए सबभन्दा इम्पोर्टेन्ट भनेको विथ इन्टरकुलिङ किनभने हामी इन्टरकुलिङ को इफेक्ट हेर्न खोजिरहेछौं सो विथ इन्टरकुलिङ के भइरहेछ त सेकेन्ड स्टेजमा गएर एरिया डिक्रिज भइरहेछ जति हुनुपर्ने विदाउट इन्टरकुलिङ जति थियो त्यो भन्दा यहाँ एरिया हाम्रो डिक्रिज भएको छ सो हामी दुईटा लो प्रेसर को लागि वर्क डन र हाई प्रेसर को लागि वर्क डन निकाल्छ टोटल वर्क डन is work done low pressure plus work done in high pressure low pressure को work done भनेको 1 2 prime 5 6 1 को एरिया 1 2 prime 5 6 1 को एरिया which we can treat as two individual single stage compressors हैन यसलाई individual single stage compressors जस्तो ट्रिट गर्न सकिन्छ so n by n minus 1 P1 V1
माथिको प्रेसर भनेको P2 P2 प्राइम अथवा P5 जे भन्नु पाए किनभने सेम प्रेसरमा छ सो P2 by P1 n minus 1 by n minus 1 ठीक छ यो कसको एरिया थियो त यति एरिया थियो अब हामीलाई कति चाहियो त यो माथिको एरिया चाहियो अब यो माथिको भनेको यो पनि एउटा सिंगल स्टेज कम्प्रेसर हो 2 3 4 5 2 हैन 2 3 4 5 2 यसको एरिया आयो भने हाई प्रेसर आउँछ सो यसको लागि we can treat it like a single stage compressor with inlet pressure volume at P2 V2 outlet pressure at P3 so what we can write n over n minus 1 n is the polytropic index which is equal for both the stages P1 V1 becomes P2 V2 right and the pressure difference is P3 over P2 P3 over P2 n minus 1 over n minus 1 this is what we can write for work done के कन्फ्युजन छ भने सोध्नुस् है छैन ठीक छ सो यहाँ एउटा रिलेसन लेख्छु मैले अब के लेख्छु भने P2 र P3 को रिलेसन point 2 र 3 2 to 3 is a polytropic process where P2 V2 raised to the power is equal to P3 V3 raised to the power n PV equals MRT correlation बाट हामी T को निकाल्न सक्छौं रिलेसन so we can relate T as यो रिलेसन तपाईहरुले निकालेर हेर्नु होला यति नै आउँछ P3 by P2 n minus 1 by n. Also, what do we know? T2 is equal to T1 because intercooler has reduced the temperature from T2 prime to T1. Temperature घटाइदिइहाल्छ अहिले T2 is equal to T1 because of intercoolers. So what can we write? T3 is equal to T1 P3 over P2 n minus 1 over n. So also since T1 to T2 is an isothermal process T2 is equal to T1 temperature equal if the duita states को temperature equal छ भने this temperature at two states is equal we can treat it like a isothermal process for which the equation is PV is constant so P1 V1 is equal to P2 V2 right if P1 V1 is equal to P2 V2 then we can replace this P2 V2 is with P1 V1 n over n minus 1 P1 V1 P2 by P1 n over n minus 1 P1 V1 P3 by P2 n minus 1 by n minus 1 now taking this common n minus 1 n by n minus 1 P1 V1 yeah I mean common length and duitai so what we can write P2 by P1 n minus 1 by n plus P3 by P2 n minus 1 by n minus minus 1 minus 1 minus 2
work done of multi-stage compressors without clearance. Right? This is without clearance. Clearance volume bina work done is environment P1 V1 pressure ratios in two stages. Duita stage को pressure ratios और छन् -2. अब जस्तो कि यो PV डायग्राममा हामीले हेर्न सक्छौं. आइडियली हामी के चाहन्छौं भने ideally what do we want is the work consumed to be minimum. To increase our efficiency, input work यदि minimum छ भने कुनै कम्प्रेसरलाई रन गर्नलाई चाहिने वर्क रिक्वायरमेन्ट नै मिनिमम छ भने हाम्रो आउटपुट अथवा हाम्रो एफिसिएन्सी म्याक्सिमम हुन्छ. So ideally what we are striving for is the work done or the work consumed by the compressor to be minimum. Okay? हामी के खोज्दैछौं भने work done the compressor should be minimum. Work done कुन केसमा मिनिमम हुन्छ भने सबभन्दा भाइटल भनेको यो 2 पोइन्ट हो. यो जुन प्रेसर छ नि यो इन्टरमिडिएट प्रेसर यो सबभन्दा भाइटल रोल प्ले गर्छ यसमा. अब यो जुन इन्टरमिडिएट प्रेसर छ यसलाई हामीले P1 तिर ल्यायौं भने के हुन्छ त यो एरिया घट्छ र यसलाई माथितिर लग्यौं भने यो एरिया घट्छ यो एरिया 0 हुन जान्छ. हामीलाई के गर्नु छ भने we have to strike a perfect balance. एउटा यस्तो इन्टरमिडिएट प्रेसर चुज गर्नु छ जसमा के हुन्छ त मिनिमम वर्क डन हुन्छ. वर्क डन इज मिनिमम. यसलाई पुरै तल ल्याएर पनि काम छैन किनभने यो घट्दै जान्छ यो एरिया बढेर आउँछ माथिको एरिया र पुरै माथि लगेर पनि काम छैन. धेरै माथि लग्यो भने के हुन्छ यो एरिया मिनिमाइज हुँदै जान्छ फेरि यो एरिया बढ्दै जान्छ. हैन सो हामीलाई के गर्नु छ त एउटा यस्तो इन्टरमिडिएट प्रेसर खोज्नु पर्ने छ this P2 for which our work done is minimum, which is our ideal condition. Ideally what do we want is our work done to be minimum and efficiency to be maximum. अरु सेन्समा पनि हेर्न सक्छौं हामीले यो जुन शेडेड एरिया छ त्यसको एरिया म्याक्सिमम कुनमा हुन्छ हैन त्यो भन्दा पनि भयो. सो हामीले यो इन्टरमिडिएट प्रेसर कुन ठाउँमा राख्छौं यो जुन शेडेड एरिया छ दिस शेडेड एरिया इज म्याक्सिमम अर वर्क डन इज मिनिमम. जसरी भने पनि शेडेड एरिया जति बढी हुन्छ हाम्रो जुन वर्क डन छ एरिया अन्डर पीवी कर्भ त्यति मिनिमम हुन्छ. न हामीलाई यसलाई धेरै नजिक यता लानु छ न धेरै उता लानु छ. यो जुन ठाउँमा म्याक्सिमम हुन्छ यो एरिया 2 2 प्राइम 3 प्राइम 3 यो यति एरिया जुन पोइन्टमा म्याक्सिमम छ त्यो पोइन्टमा शेडेड एरिया अथवा एरिया अन्डर पीवी कर्भ मिनिमम हुन्छ. दैट इज द कन्डिसन अफ मिनिमम वर्क डन. अब हामीलाई वर्क डनलाई मिनिमाइज गर्नु पर्ने छ. Basically what we have to do is to minimize the work done. मिनिमाइज गर्दा हामीले म्याथमेटिक्समा पढाएको थियौं डेरिभेटिभको एप्लिकेसन.
for minimizing work done. ठीक छ अब यहाँ के छ भन्दाखेरि P1 V1 इनलेट को प्रेसर र भोल्युम त्यो हामीलाई चेन्ज गर्न छैन हामीलाई के चेन्ज गर्न छ भने इन्टरमिडिएट प्रेसर P1 V1 त जति छ त्यति नै राख्ने सो यो इन अ सेन्स दिस एक्ट्स लाइक अ कन्स्टेन्ट सो मिनिमाइजेसन गर्न हामी के गर्छौं फर्स्ट डेरिभेटिभ बाइ 0 सँग इक्वेट गर्छौं हैन मिनिमाइज गर्दा सो वर्क डन अब के को रेस्पेक्टमा मिनिमाइज गर्दैछौं त हामीले we are finding a value of P2 for which the work done is minimum. So P2 को रेस्पेक्टमा डेरिभेटिभ गरेर त्यसलाई 0 सँग इक्वेट गर्यो भने कन्डिसन आउँछ कुन कन्डिसनमा मिनिमम छ भनेर अब यसको डेरिभेटिभ गर्दा सरी यसको डेरिभेटिभ गर्दा this n by n minus 1 P1 V1 acts like a constant. Even P1 V1 हामीलाई चेन्ज गर्न छैन n is the polytropic index which is constant. So कतिलाई मिनिमाइज गर्नु पर्यो त ब्र्याकेट भित्र जे छ P2 by P1 n minus 1 by n plus P3 by P2 n minus 1 by n minus 2. अब -2 भन्नुको पनि कुनै अर्थ छैन किनभने यसको डेरिभेटिभ गरेर के आउला छ सो वी जस्ट हैव टु मिनिमाइज दिस यतिको डेरिभेटिभ 0 गरेर जे कन्डिसन आउँछ त्यो नै हाम्रो मिनिममको कन्डिसन अब यो सल्भ गर्नु होला तपाईहरुले सल्भ गरेर के आउँछ भन्ने कुरा हामीलाई रिजल्टसम्म फाइनल रिजल्टसम्म मतलब छ यो सल्भ गर्दाखेरि यसले के रिजल्ट दिन्छ भने यसले के भन्छ इफ द प्रेसर रेशियोज फर बोथ द कम्प्रेसन आर इक्वल भन्नु गर्दा इफ P2 by P1 is equal to P3 by P2 which is pressure ratio per stage is equal work done is minimum so यसले के भन्यो त हामीले जति स्टेज दिए पनि यदि हामीले प्रेसर रेशियो भन्नु पर्दा यहाँबाट हामीले 1 atm मा सुरु गरेछौं र 5 atm सम्म लाग्यो भनेपछि यहाँ प्रेसर रेशियो इज 5 यहाँ के गर्नु पर्यो त 5 बाट 25 मा लानु यहाँ पनि प्रेसर रेशियो इज 5 5 times हामी प्रेसर इन्क्रिज गर्दैछौं सबै स्टेजमा the number of times that we increase the pressure in each and every stage must be equal for the work done to be minimum ठीक छ अब यो कन्डिसन छ भने वर्क डन मिनिमम हुन्छ सो अब मैले के गरे त रिराइटिङ द एक्सप्रेसन फर वर्क डन फर आइडियल कन्डिसन यो लेख्नु पर्छ किनभने सबै कन्डिसनमा आइडियल कन्डिसनमा हुने भयो when the intercooling is perfect work done is minimum त्यो कन्डिसन जुन हामीले स्ट्राइभ गर्छौं जुन कुरा कुनै पनि कम्प्रेसर डिजाइन गर्दा n by n minus 1 P1 V1 now both the pressure ratios are same P2 by P1 n minus 1 by n plus P3 by P2 n minus 1 by n minus 2 यो दुईटा प्रेसर रेशियो सेम छ प्रेसर रेशियो सेम छ भने यहाँ के लेख्न पाइन्छ भने n by n minus 1 P1 V1 2 times P2 by P1
2 कमन आउँछ यो आइडियल कन्डिसनमा वर्क गर्नु where P1 is the inlet pressure, P2 is the intermediate pressure. अब हामीलाई के हुन्छ भने कहिलेकाहीँ इन्टरमिडिएट प्रेसर थाहा नहुन पनि सक्छ हैन 1 2 2 3 हामीलाई इन्टरमिडिएट प्रेसर थाहा नहुन पनि सक्छ इनलेट प्रेसर र डिस्चार्ज प्रेसर मात्र थाहा छ त्यो केसमा हामीलाई आइडियल वर्क डन निकाल्नु पर्छ त मिनिमम वर्क डन जुन छ हाम्रो कन्डिसन आइडियल कन्डिसनमा डिजाइन गरेर त्यसको वर्क डन निकाल्नु पर्छ त्यो केसमा हामी के चाहन्छौँ भने हाम्रो फर्मुलामा P1 र P2 मा P1 र P3 मात्र P2 नहोस् तर 2 को कुनै पनि टर्म नहोस् टेम्परेचर पनि नहोस् प्रेसर पनि नहोस् भोल्युम पनि नहोस् किनभने हामीलाई इनलेट र डिस्चार्ज मेजर गर्न पनि सजिलो छ यति इनलेट दिन्छ इनलेट लिन्छ यति प्रेसरमा डिस्चार्ज गर्छ त्यति हामीलाई थाहा छ भने निकाल्न सक्नुपर्ने हामीले त्यो कसरी आउँछ भने यसको डेरिभेसन गर्दै जाँदा यसको फुल डेरिभेसन मैले गरेन अलि लेन्थी छ यसको डेरिभेसन गर्दै जाँदा एउटा के पोइन्ट इन्काउन्टर हुन्छ भने P2 स्क्वायर इज इक्वल टु P1 P3 भन्ने एउटा एक्सप्रेसन आउँछ है जहाँबाट हामीले P2 इज इक्वल टु अब यहीबाट गर्न सक्छौँ P2 इज इक्वल टु अंडर रुट P1 P3 गर्न सकिन्छ यसलाई रिभर्स गरे पनि आउँछ यो किन गर्नु पर्यो हैन यसलाई रिभर्स गरे पनि आउँछ नि P2 स्क्वायर इज इक्वल टु P1 P3 P2 is equal to root over P1 P3 or P1 P3 1 by 2 ठीक छ यसलाई रिभर्स गरेर पनि भयो सो P2 लाई P1 P3 को टर्म्समा लेखियो or what we can write is W is equal to 2n by n minus 1 P1 V1 P2 को ठाउँमा P1 P3 1 by n लेख्नु पर्ने छ by 2 sorry whole raised to the power n minus 1 by n अब यो भनेको के त माथि रुट P1 तल P1 छ भने 1 by रुट P1 लेख्न सकिन्छ नि त्यसरी हामीले 2n by n minus 1 P1 V1 अब हामीले के लेख्न सकिन्छ त P3 by P1 अंडर रुट लाई हामीले पावर 1 by 2 लेखियो this is raised to the power n minus 1 by n ठीक छ so 2n by n minus 1 P1 V1 P3 by P1 n minus 1 by 2n minus 1 ठीक छ सो वर्क डन को एक्सप्रेसन कति आएछ 2n by n minus 1 P1 V1 P3 by P1 n minus 1 by 2n minus 1 यो के को लागि 2 स्टेज को त्यस्तै यसलाई हामीले सिंगल स्टेज मा हेरौँ भने सिंगल स्टेज मा के थियो n by n minus 1 P1 V1 और इसके सिंगल स्टेज हेर्ने भने P3 by P1 n minus 1 by n यहाँबाट हामीले के हेर्न सक्छौं भने तपाईले 3 स्टेज गर्नुभयो भने 3 स्टेज को पनि डेरिभेसन गर्नुभयो भने
के आउँछ त 3n by n minus 1 p1 b1 अब एउटा स्टेज थपिन्छ भने माथिको प्रेसर 4 होला यस्तो हुन्छ हैन 3 स्टेजमा कस्तो हुने त एक स्टेज दुई स्टेज तीन स्टेज है 1 2 3 4 सो p1 र p4 माथिको p4 तलको p1 अब n युज गरिसकेका छौं हामी त्यो भएर x स्टेज कम्प्रेसर छ भने जनरल फर्मुला लेख्छौं 3 स्टेज कम्प्रेसर हुँदा यहाँ 3 सो x टाइम्स n n minus 1 p1 b1 त p1 b1 नै हुने हो p4 यहाँ 3 स्टेज हुँदा यहाँ 4 यहाँ 2 स्टेज हुँदा यहाँ 3 सो p x plus 1 by p1 नै हुने हो तल n minus 1 by 3 हुँदा 3 स्टेज हुँदा 3 2 स्टेज हुँदा 2 xn minus 1 यति लेख्न सकिन्छ This is expression for general expression for work done of x stage cylinder. X stage cylinder छ भने x times n minus 1 p1 b1 2 यसरी लेख्न सकियो यहाँसम्म केही छ कन्फ्युजन कसैलाई कसैले छ भने सोध्नुस् छैन ठिक छ प्रेसर रेशियो भनेको सबै स्टेजमा इक्वल छ भनेपछि यदि चारवटा स्टेज छ भने p2 by p1 is equal to p3 by p2 is equal to p4 by p3 त्यस्तै px plus 1 by px सबै स्टेजमा प्रेसर रेशियो इक्वल छ अब एउटा एक्जाम्पल गरौँ हामीले सिंगल स्टेज र मल्टी स्टेज सिंगल स्टेज को म लेख्छु n by n minus 1 p1 b1 p2 by p1 अथवा कमन लेख्दिन न x plus 1 लेख्दिन्छु हैन एउटा एक्जाम्पल गरौँ त सजिलो एक्जाम्पलबाट सुरु गरौँ सिंगल स्टेज कम्प्रेसन
यसमा अहिले हामीले विथ क्लियरेन्स हेरेको छैन मल्टिपल स्टेजमा, विथ क्लियरेन्स हेर्छौँ र त्यसको इक्जाम्पल सहित गर्दा सजिलो हुन्छ, त्यही भएर मैले अलि नगराएको है। विथ क्लियरेन्समा के गरिन्छ भन्ने कुरा त्यति बेला हेरौँ। ठिक छ, पहिलो इक्जाम्पल गरौँ। एउटा कम्प्रेसर छ विच टेक्स इनलेट प्रेसर 1 bar at 20 degree Celsius, compression भइरहेछ PV constant र delivery pressure is 10 bar। यसमा तपाईले के गर्नु भने फाइन्ड वर्क डन। पहिला वर्क डन पत्ता लगाउनु त कति हुन्छ। वर्क डन को फर्मुला छ तपाईहरुसँग। यसमा क्लियरेन्स भोल्युम छैन, एकदम सिम्पलेस्ट इक्जाम्पल हो। P1 V1 P2 by P1 यहाँ तपाईहरुसँग सबै थोक छ, एउटा केही छैन होला, त्यो कसरी निकाल्ने त्यति थाहा भएपछि आउँछ। एउटा आर पनि निकाल्ने, ग्यास कन्स्टेन्ट इसको पीवी डायग्राम बनाउनु। पहिला पीवी डायग्राम बनाएपछि एरिया अन्डर द पीवी कर्व फाइन्ड गर्ने, त्यो भनेको वर्क डन। ट्राई गरौँ त एकचोटि। सजिलो छ, त्यस्तो गाह्रो छ र के छ। पहिला पीवी डायग्राम बनाउने, विदाउट क्लियरेन्स क्लियरली लेखेको छ। ठीक छ, वर्क डनलाई हामीले कसरी लेख्न सक्छौँ। टेम्परेचर दिएको छ तपाईहरुलाई फर्स्ट पोइन्ट को T1 को, प्रेसर पनि दिएको छ, आर पनि दिएको छ, भनेपछि निकाल्न सकिन्छ होला।
मैले नै गरिदिनु पर्ने हो। कति आउँछ आन्सर भन्नु त मलाई? आएन कसैको? यत्रो लेख्दा पनि आएन। यहाँ त केही लेख्नै बाँकी छैन अब। तपाईहरुले भ्याल्यु मात्र राख्नु। किलोजुल पर केजीमा निकाल्नु न। मासलाई बन्द राख्नु। किलोजुल पर केजीमा निकाल्नु। आन्सर लेख्नु त त्यसमा च्याटमा कति आउँदै रहेछ तपाईहरु। टू 254.336 आयो सर, भयो कि भएन? अरु कति आछ सबैले गर्नु न। एकजनाले मात्र गर्यो भने आन्सर यहाँ लेख्नु त च्याटमा। सजिलो छ नि यो बेसिक एक्जाम्पल हो। एकजनाले मात्र गर्नुभयो। $255.336
53 नै आउँछ 255.33 ठिक छ 33 आयो पनि 336 आहा सर ठिक छ 255 आएको छ भने पछाडि त जे आए पनि केही फरक पर्दैन त्यसपछि तपाईहरुले अर्को यसमै के पत्ता लगाउनु भने मैले तपाईहरुलाई यदि यहाँको टेम्परेचर T2 पत्ता लगाउन भने कसरी लगाउनुहुन्छ टेम्परेचर एट एन्ड अफ कम्प्रेसन T2 निकाल्नु त कति आउँछ सिम्पल पोलिट्रोपिक रिलेसन्स युज गरेर आउन सक्छ यस्तो बेसिक एक्जाम्पल पनि के टाइम लाग्छ सर 34 आहा 34.02 डिग्री सेल्सियस 30 34 डिग्री सेल्सियस है यति थोरै आउँछ र कुन रिलेसन युज गर्नुभयो टेम्परेचरको 1 देखि 2 पोलिट्रोपिक प्रोसेस हो त्यो दुईटाको बिचमा PV कन्स्टेन्ट हुन्छ त्यहाँबाट हामीले टेम्परेचरको रिलेसन लेख्यौं भने T2/T1 is equal to P2/P1 n minus 1/n अघि पनि यो रिलेसन मैले लेखेको थिएँ तर P2/P1 is प्रेसर रेशियो P2 भनेको डेलिभरी प्रेसर P1 भनेको सक्सन प्रेसर अब हेर्नु त कति हुन्छ कि तपाईले टेम्परेचर डिग्री सेल्सियसमै राख्दिनु भयो हजुर डिग्री सेल्सियसमा सर डिग्री सेल्सियसमा राख्ने हैन नि त केल्भिनमा PV = MRT मा जहिले पनि टेम्परेचर केल्भिनमा राख्नु 20 डिग्री सेल्सियस छ भने यहाँ पनि केल्भिनमै राख्नु भयो होला नि यहाँ केल्भिनमा राख्नु भने बिग्रिन्छ PV = MRT को रिलेसन आउने बित्तिकै टेम्परेचर सधैँ केल्भिनमा T1 is 293 Kelvin so यहाँ 293 times your ratio 10 raised to the power 0.3 by 1.3 is 498.46 केल्भिन आहा सर ठिक छ वेला डिग्री सेल्सियसमा लेख्यो भने कति हुन्छ त 225.46
यो पनि एकजनाले मात्र गर्नुभयो जस्तो छ। ठिक छ। अब यसमा न्युमेरिकल्सहरु अझ गर्छौं हामीले। यो त आज विदाउट क्लियरेन्स भोल्युम थियो। यो एकदम सिम्पल, यस्तो कहिले एक्जाममा नि सोध्दैन हैन, एकदम सजिलो न्युमेरिकल हो। विदाउट क्लियरेन्स भोल्युमको सोधिरहन्छ हैन, सिंगल स्टेज मल्टी स्टेजको पनि सोध्छ। त्यही भएर मल्टी स्टेजसम्मको हामीले डेरिभेसन गरिसक्यौं। अब नेक्स्ट क्लासमा हामी न्युमेरिकल गर्छौं हैन। सो एकचोटि यसको फर्मुला रिभाइज गरेर आउनु होला नेक्स्ट क्लासमा, अनि न्युमेरिकल्सहरु भ्याउँछौं हामी। र तपाईहरुको दुईटा च्याप्टर भ्याएपछि एउटा सानो टेस्ट लिन्छु मैले है, इन्टरनल असेसमेन्ट नै भोलि हो। त्यसपछि नेक्स्ट दुईटा च्याप्टर भ्याएपछि अर्को लिउँला। अहिले त्यति लोड नि हुन्न, दुईटा च्याप्टर हुन्छ, न्युमेरिकल्सको थ्योरीहरु छन्। त्यही भएर पढिराख्नु, तुरुन्तै त लिनु, एक हप्ता टाइम दिएर लिने हो। पहिला यो च्याप्टर भ्याइयोस्, यो च्याप्टर भ्याएपछि एक डेढ हप्ता टाइम दिएर अनि एउटा टेस्ट लिन्छु मैले 20 मार्क्सको। सर हजुर, यो बोइलर्सको सबै बोइलर्सको थ्योरी पढ्नु पर्छ। सबै बोइलरको थ्योरी पढ्नुपर्छ। जुनसुकै सोध्न नि सक्छ एक्जामले। सजिलै छ नि थ्योरी, त्यस्तो गाह्रो छ। सिमिलर छ वर्किङ। तपाईहरुले पढ्नुहुन्छ भनेर पनि मैले भनेको यो टेस्ट लिन्छु भनेर। के छ क्वेशन भने सोध्नु। म त न्युमेरिकल हामी फेरि पनि गर्छौं नि यो च्याप्टरको। त्यही पनि के छ भने सोध्नु।